हाम्रो बडीले माथि पछिरहनु भएको छ खिर्दिन निकाल्दा गर्नु आइपुगे हामी बडा बडा आइपुग्यो देखा बडा आमा नास्ते पक्यो हैट रमाइलो भयो यता आइपुग्यो मजासँग यता बडा आइपुग्यो है रमाइलो भयो यात्रा यहाँबाट देखिने मौसम आज यति राम्रो दृश्य देखिरहेछ यहाँबाट झन्न पानी परेको छैन हल्ला छ मौसम थोर भाले देखिरहेछ बेबी यहाँ बेबी यहाँ हामी कहाँ आइपुग्यो मजा आइपुग्यो जेठा बाजेको घरमा होइन जेठाबाट घर आइपुग्यो हामी आमाजको मौसम चाहिँ दामी छ राम्रो छ मौसम है मौसम राम्रो छ आजको चाहिँ सही राम्रो छ मौसम त्यही भएर पनि यात्रा गर्नु पनि सहज भइरहेको छ पानी पर्नु र साह्रो हुनुभन्दा आज त बिचक थियो दृश्य लाग्यो भए त यस्तो दृश्य पनि देखिँदैन आजको दृश्य राम्रो देखिरहेको छ एउटा मजा आइपुगेछु हामी चाहिँ हाम्रो जेठाबाटको घरमा अनि यति राम्रो दृश्य देखिरहेछ यहाँबाट वा आजको मौसम चाहिँ मान्नु पर्ने हो तर पनि ढुङ्गा होला जस्तै गर्ने हो ढुङ्गा होला जस्तै छ कि तर पनि अनि ढिलो आएछ जस्तो छ हामी तर पनि रमाइलो देखिरहेछ दृश्य रमाइलो देखिरहेछ यतिको मौसमलाई त मान्नुपर्छ इट्स गुड वेदर यता चाहिँ चिबे डाँडा यहाँ अगाडि चाहिँ कमिरे डाँडा यहाँबाट यस्तो सुन गरे हेर्नु खोला बजार कस्तो छ खोला बजार कस्तो छ देख्दैछ खोला बजार देख्दैछ राति खोला ल यसले टेन दिन धेरै ब्युटिफुल प्लेस कहाँ आइपुग्यो हामी जाडो भयो नानीलाई यु फिल कोल्ड बेबी इट्स अ ब्युटिफुल प्लेस अप इन द हिल्स एन्ड इट्स भेरी भेरी लभली प्लेस एन्ड भेरी भेरी ब्युटिफुल प्लेस माई मजुवा यो चाहिँ मजामा आइपुगेछ हामी एन्ड इट्स अ भेरी ब्युटिफुल प्लेस है त वाह बेबी यु फिल कोल्ड वाह इट्स भेरी कोल्ड है इट्स अ भेरी भेरी कोल्ड एन्ड मौसम पनि चिसो चिसो छ हो के रहेछ नानी बेबी कोट इट्स अ बेबी कोट भन्न इट्स अ बेबी कोट इट्स अ बेबी कोट भन अयो हामी आइपुग्यौँ माइला बडाको घरमा अब हामी पुग्नुपर्ने चाहिँ माथि काइलाका घरमा माथि यादव मामाको घर देखिरहेछ यसको माथि चाहिँ हामी गोठ काइलाका घरमा पुग्छौँ आमामा यात्रा रमाइलो हुँदैछ सही हुँदैछ र त्यो यात्रा मौसमले साथ दिएछ त्यही भएर यात्रामै रमाइलो छ है मौसमले साथ दिएर यात्रा चाहिँ रमाइलो भइरहेछ हाम्रो आज पानी पर्नु मौसम राम्रो हुनु भएको भए त हामी गाह्रो हुन्थ्यो हामीलाई त्यस मौसमले साथ दिएको छ एटलिस्ट गुड मोमेन्ट आमा मजा आइपुग्यो बेलाबाट घर आइपुगेछ हामी अब हाम्रो यात्रा हुन्छ तपाईँ तपाईँको यात्रा हुन्छ है अब यहाँ माइलाबाट घरबाट चाहिँ हामी माथि मामाको घर जान्छौँ यता मामाको घर अनि त्यो चाहिँ डेस्टिनेसन हाम्रो यहाँ माथि हुने छ यहाँबाट देख्छ माथि टाढामा त्यहाँबाट चाहिँ हामी भोलि फर्किनेछौँ आमाको घर पुग्छौँ त्यहाँदेखि काइलाका घरको यात्रा हुन्छ हाम्रो बडी अब हामी उकालो लाग्ने हो ल बडी एक घन्टा लाग्छ होला नि माथि लाग्छ होला नि हेर्दै ल ल ल ल बडी लाग्यो हामी ल ल चिसो भयो भोलि आउँछु नि ल ल लाग्यो हामी बस्दै अरू भनेको टाइम नभएर नि अब हामी छैन त्यही भएर आम्मा हो अब चाहिँ हामी लाग्यो है त उकालो
أجسم غادي ما هذه هي مزاج سامو غادي ما هذا غادي ما هاي أبى جا مي وكالو هيدرا زانو بانيونجا بوك تبين غانو لا سلام وكالو ها باني باني غادي سجيو وكالو هني وكالو يستوي أترانزني أمرا وندا يستوي كيس أنا سامان غانو بانيو مني
يا خلا ترى سامي أبو هم هم ترى مين ده ليه هذا تيجي أصلا سامي ثاني كتاع يقول شو بعد كده غادي لا واو يا تزارنا سامي أي بيجو ساي رمايلو لا ليتس جو زارنا It's a beautiful place to visit. It's a wonderful place. You call our butt. Not bad. You call our butt. You call our Almost. I put my leg. أنا أحبك.
موسم not bad here is the موسم تستو سر جارنا بنا هنا تر بنا جارنا جارنا غالي رولا سايد غار ملي رولا جارنا بغو تر جارنا بنا miss me ٹھیک چا نی مامی بیبی कस्तो फिल भयो भयो आइपुगे यी बाथरुम कस्तो भयो त यात्रा टायर्ड तपाईँ होइन सही भयो ल अब चाहिँ आइपुग्यो हामी ल सबैजना पासिस्तान आइपुग्यो आज यहाँ रेस्ट हुन्छ भोलि बिहानको यात्रा हुन्छ एउटा है त कि हामी आइपुगे गोड यस्तो भइसकेको छ आइपुग्यो हामी यहाँ सबैको बासस्थान मैले आइपुगेँ